जुन कुराको प्रतिक्रिया व्यक्त गर्नुभएको छ हाम्रो अध्यक्षले राजासँग चाहिँ प्रचण्डको संवादको कुरा माओवादीको संवादको कुरा भनेर जे कुराको सन्दर्भ उठाउनु भयो हामी पुराना कुरा बिर्सन्छौँ। माघ 19 को घटना पछाडि माओवादीका तर्फबाट आधिकारिक रूपमा सार्वजनिक गरेको वक्तव्यले नै त्यो कुरालाई सङ्केत गरेको छ त त्यो हामीले बताइरहनु पर्ने विषय होइन नि। माघ 19 पछाडि माओवादीका तर्फबाट आधिकारिक रूपमा सम्प्रेषित वक्तव्यले उहाँहरूको अनुभूति के थियो, कुन बाटोमा हिँड्छ भने आश्चर्यचकित भयौँ, हामीले यस्तो कल्पना गरेका थिएनौँ भन्ने कुराले नै बताउँछ। त्यसमाथि बाबुराम र प्रचण्डजीका बिचमा भएको अन्तर्कलहमा उहाँहरूले सार्वजनिक गरेका विचारहरूले सबै कुरा बाहिर ल्याएछ। तपाईले जतिको अनुसन्धान गर्ने स्रोतमा पहुँच राख्ने साथीहरूले चाहिँ बाहिर ल्याइदिनु भयो भने हामीलाई सजिलो हुन्छ, किनकि राजनीतिक दलभित्र एकले अर्कालाई भनिरहने कुरा भन्दा चाहिँ त्यो चिजलाई पुष्टाइ गरिदिने खालको कुरा आधार हामीले प्रदान गरेका छौँ। पुष्टाइ गर्ने काम चाहिँ तपाईँहरूको पनि हो भन्ने मलाई लाग्छ, किनकि यो गलत कुरा होइन, कुरा सत्य नै हो। परिवर्तनको प्रक्रियामा एक प्रकारको एनार्किजमको जुन प्रवृत्तिहरू देखा परेको छ, स्वाभाविक रूपमा ठुला परिवर्तन पछाडि राजनीतिक शक्तिहरूका बिचमा द्वन्द्व सिर्जना हुँदा, बलियो राजनीतिक शक्तिको निर्माण नहुँदा सोसियल एनार्किजमका सिम्टमहरू देखा पर्ने गर्छन् र अहिले हाम्रो नेपाली समाजमा सामाजिक अराजकताका प्रवृत्तिहरू देखा परेका छन्। संविधानको कार्यान्वयनका सन्दर्भमा झमेला खडा गर्ने कोसिस भयो, तर हाम्रो पार्टीको नेतृत्वमा जति विवादहरू थिए त्यसलाई समाधान गर्ने कुरामा हामीले सफलता हासिल गऱ्यौँ। एमसीसीका सन्दर्भका बारेमा अब सरकारले के गर्छ भन्ने विषय नै अहिलेसम्म टुङ्गो लागेको छैन, किनकि न संसदले कार्यसूचीमा राखेको छ न सरकारले हामीलाई केही कुरा बताएको छ र संसदप्रति नै हाम्रा केही प्रश्नहरू छन्। संक्षेपमा यसलाई वाचन गर्न चाहन्छु, म पूर्ण रूपमा यसलाई वाचन गर्ने छैन। कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठक केही 2078 मङ्सिर 25 र 26 गते सम्पन्न भएको छ। 2078 मङ्सिर 10-14 मा चितवनमा भव्यतापूर्वक सम्पन्न भएको 10औं राष्ट्रिय महाधिवेशनपछि केन्द्रीय कमिटीको पहिलो बैठक महाधिवेशन स्थल सौरामै बसेर काम आरम्भ गर्दै पार्टीलाई व्यवस्थित रूपमा अघि बढाउन दोस्रो पूर्ण बैठकले महत्त्वपूर्ण निर्णयहरू गरेको छ। अध्यक्ष कमरेड केपी शर्मा ओलीको अध्यक्षता र महासचिव कमरेड शङ्कर पोखरेलको सञ्चालनमा सम्पन्न दोस्रो बैठकले गरेका तिनै महत्त्वपूर्ण निर्णय यस प्रेस वक्तव्य मार्फत औपचारिक रूपमा सार्वजनिक गरिएको छ। 1. केन्द्रीय कमिटीका सदस्यहरूको शपथ ग्रहण। अध्यक्ष कमरेडले मङ्सिर 14 गते सौरा चितवनमा सम्पन्न पहिलो बैठकमा शपथ ग्रहण गर्न छुट्नुभएका 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीका सदस्य कमरेडहरूलाई शपथ गराउनुभयो। 2. केन्द्रीय सल्लाहकार परिषद गठन। पार्टीको राजनीतिक कार्यदिशासँग सहमत केन्द्रीय कमिटी केन्द्रीय निकायका पूर्व सदस्यहरू र निवर्तमान सल्लाहकार परिषदका सदस्यहरूलाई समावेश गर्ने गरी सल्लाहकार परिषद गठन गर्ने नीतिगत निर्णय गरियो। केन्द्रीय कमिटीको कुल सङ्ख्याभन्दा बढी नहुने गरी केन्द्रीय सल्लाहकार परिषदका बाँकी सदस्यको मनोनयन गर्ने जिम्मेवारी केन्द्रीय सचिवालयलाई प्रदान गरियो। यसका लागि आवश्यक गृह कार्य र समन्वय गर्न केन्द्रीय कार्यालयलाई निर्देशन गरियो। निवर्तमान केन्द्रीय अनुशासन आयोगका अध्यक्ष कमरेड अमृत कुमार बोहरालाई सल्लाहकार परिषदको अध्यक्षमा मनोनयन गर्ने अध्यक्ष कमरेड केपी शर्मा ओलीको प्रस्तावलाई बैठकले सर्वसम्मतिले पारित गर्यो। पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले सल्लाहकार परिषदका नवनियुक्त अध्यक्षलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। 3. महाधिवेशनको सामान्य समीक्षा। केन्द्रीय कार्यालयबाट तयार गरिएको 10औं राष्ट्रिय महाधिवेशनको सामान्य समीक्षा उपमहासचिव कमरेड प्रदीप ग्यावालले बैठकमा प्रस्तुत गर्नुभयो। उक्त समीक्षा प्रस्तावमा सुझाव दिन बैठकलाई आह्वान गरियो। प्राप्त सुझावहरू समावेश गरी सामान्य समीक्षा प्रतिवेदनलाई महाधिवेशनको सन्देशको रूपमा सम्प्रेषण गर्ने गरी पारित गरियो। 4. जिल्ला र प्रदेश अधिवेशनको मिति निर्धारण। वडा तथा शाखा स्तरीय र पालिका तथा इलाका स्तरीय अधिवेशन चाहिँ जिल्ला अधिवेशन र प्रदेश अधिवेशन देशभर एकै दिन आयोजना गर्ने गरी बैठकमा प्रस्तुत प्रस्ताव पारित गरियो। बैठकले निम्नानुसार अधिवेशनका मिति तय गर्यो। जिल्ला अधिवेशन 2078 पुस 23 गते, प्रदेश अधिवेशन 2078 माघ 8 गते। 5. विधान सम्पादन र नियमावली संशोधन। 10औं राष्ट्रिय महाधिवेशनबाट संशोधित विधान सम्पादन गर्न र विधानको नयाँ व्यवस्था अनुसार नियमावली संशोधनका लागि देहाय बमोजिमको 3 सदस्यीय कार्यदल गठन गरियो। संयोजक उपाध्यक्ष विष्णु प्रसाद पौडेल, सदस्य संगठन विभाग प्रमुख खगराज अधिकारी, सदस्य कानुन विभाग प्रमुख रमेश बडाल। कार्यदललाई कार्य सम्पन्न गर्न 1 हप्ताको समय प्रदान गरिएको छ। 6. बैठक सञ्चालन कार्यविधि। केन्द्रीय कार्यालयका तर्फबाट तयार गरिएको नेपाल कम्युनिस्ट पार्टी एमालेको बैठक सञ्चालन कार्यविधि 2078 बैठकमा पेश गरियो।
नेकपा एमाले बैठक सञ्चालन कार्यविधि र आचार संहिता 2071 मा सामयिक संशोधन गर्ने उद्देश्यले प्रस्तावित उक्त मस्यौदामा केन्द्रीय सदस्यहरूसँग लिखित सुझाव माग गरियो। 7 केन्द्रीय कार्यालय व्यवस्थापन। विनाशकारी भूकम्पबाट ध्वस्त भएको पार्टीको केन्द्रीय कार्यालय भवन निर्माण हुन सकेको छैन। यसबीचमा धुमराईदेखि थापाथरीसम्म अस्थायी रूपमा कार्यालय सञ्चालन हुँदै आएको छ। हाम्रो जस्तो पार्टीका लागि हालको प्रबन्ध अपर्याप्त भएकोले नयाँ भवन निर्माण नभएसम्म अस्थायी नयाँ प्रबन्ध गर्नै पर्ने भएको छ। यस सन्दर्भमा अहिलेसम्म भएका कामहरूको जानकारी र भावी योजनाको प्रस्ताव उपमहासचिव कमल विष्णु रिमालले प्रस्तुत गर्नुभयो। बैठकले प्रस्तुत प्रस्तावलाई कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। तत्सम्बन्धमा तुलसीलाल स्मृति भवन च्यासलबाट केन्द्रीय कार्यालय सञ्चालन गर्ने गरी 5 वर्षका लागि तुलसीलाल स्मृति प्रतिष्ठानसँग सम्झौता गरिएको छ। आवश्यकता अनुसार त्यस भवनको मर्मत सम्हार र पुनर्व्यवस्था गरी 3 महिनाभित्र सबै कार्यालय सारिसक्ने। केन्द्रीय कमिटीको बैठक सञ्चालन गर्न मिल्ने गरी प्रतिष्ठानको जग्गामा नयाँ हल निर्माणमा पार्टीले लगानी गर्ने। पार्टीको आफ्नै भवन निर्माणका लागि मदननगर बल्कुमा पार्टी अध्यक्षद्वारा शिलान्यास गरिसकिएकाले नयाँ भवन निर्माण कार्य यथाशीघ्र आरम्भ गर्ने। कार्यालयलाई आधुनिक सूचना प्रविधि मैत्री तुल्याउन केन्द्रीय कार्यालयमा 7 सदस्यीय सूचना प्रविधि प्राविधिक आइटी टिमको व्यवस्था गर्ने। यस टिमले पार्टीको आफ्नै सूचना प्रणाली व्यवस्थापन कार्य एमआइएस प्रणाली खडा गरी संस्था लेखा र सूचना प्रवाहको कार्यमा प्राविधिक सहयोग गर्ने। पार्टी सदस्यको विवरण अद्यावधिक गर्न यसै टिमको प्राविधिक सल्लाहमा प्रत्येक जिल्लाले सूचना दुरुस्त राख्न सहयोग गर्ने। केन्द्रीय कार्यालयबाट अब पार्टीको आफ्नै इमेल सेवा व्यवस्था गरिनेछ। सबै केन्द्रीय सदस्य र मातहत कमिटीहरूले पार्टीको औपचारिक सूचना आदान प्रदान सोही इमेल मार्फत गर्नुपर्नेछ। 8 महाधिवेशनको सन्देश तथा पार्टी प्रवेश अभियान। नयाँ जिम्मेवारी प्राप्त गर्नुहुने इन्चार्ज र सह इन्चार्जहरूको उपस्थितिमा पुसको पहिलो हप्ता प्रदेश र जिल्ला कमिटीको बैठक आयोजना गरी महाधिवेशनको सन्देश तथा पार्टी प्रवेश अभियानको कार्ययोजना तयार गर्ने। 10औं राष्ट्रिय महाधिवेशनको सामान्य समीक्षा प्रतिवेदन र महाधिवेशनका दस्तावेजहरूका आधारमा महाधिवेशनको सन्देश मातहत कमिटी र आम जनसमुदायबीच सम्प्रेषण गर्ने। 10 केन्द्रीय कमिटीमा सदस्यहरूको मनोनयन। पार्टीको विधान अनुरूप 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको कुल सदस्य संख्याको 10% केन्द्रीय कमिटीको सदस्य मनोनयन गर्न पार्टी अध्यक्षले देहाय बमोजिम प्रस्ताव प्रस्तुत गर्नुभयो र प्रस्ताव सामान्य छलफल पश्चात पारित गरियो। यहाँ नामहरू उल्लेख छन्। यसैगरी एकता र एकीकरणको प्रक्रिया अन्तर्गत पनि हामीले 9 जना कमिटीहरूलाई केन्द्रीय कमिटी सदस्यमा मनोनयन गरेका छौँ र यस दुईटै गरेर आउने महिलातर्फको मनोनित कुल सदस्य संख्याको 1/3 अन्तर्गत हामीले 15 जना महिला कमिटीहरूलाई पार्टीको केन्द्रीय कमिटी सदस्यमा मनोनयन गरेका छौँ। 11 प्रदेशमा रिक्त पदाधिकारी मनोनयन। प्रदेश कमिटीका पदाधिकारीहरू 10औं केन्द्रीय कमिटीमा निर्वाचित भएसँगै पार्टीको वैधानिक व्यवस्था अनुसार स्वतः पदमुक्त हुनुभएकोले प्रदेश कमिटीको कामलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न रिक्त पदहरूको पदपूर्ति आवश्यक थियो। त्यसैलाई ध्यानमा राखी प्रदेशमा रिक्त पदाधिकारीको पदपूर्तिका लागि अध्यक्ष कमलले मनोनयनको प्रस्ताव प्रस्तुत गर्नुभयो। प्रस्तावमाथिको सामान्य छलफल पश्चात देहाय बमोजिमका नामावलीहरू पारित भयो। यहाँ 7 वटा प्रदेश सम्पर्क समन्वय कमिटी र उपत्यका विशेष कमिटी गरी हाम्रा 9 वटा संरचनाको पदाधिकारीहरूको विवरण यहाँ उल्लेख छ। 12 पोलिट ब्युरो स्थायी कमिटीको गठन र वरियता क्रम निर्धारण। अध्यक्ष कमरेडले 10औं केन्द्रीय कमिटीका सदस्यहरू मध्येबाट 79 सदस्यीय पोलिट ब्युरो प्रस्ताव गर्नुभयो। पोलिट ब्युरोमा 19 जना पदाधिकारी बाहेक प्रस्तावित 80 जना कमरेडहरूको नाम बैठकले अनुमोदन गरेको छ। अध्यक्ष कमरेडले विधानको व्यवस्था बमोजिम 45 सदस्यीय स्थायी कमिटीमा पदाधिकारीका अतिरिक्त 26 जना पोलिट ब्युरो सदस्यहरूको नाम स्थायी कमिटीमा प्रस्ताव गर्नुभयो र बैठकले पारित गर्यो। अध्यक्ष कमरेडले प्रस्तुत गर्नुभएको पदाधिकारीको वरियता क्रम निर्धारण सम्बन्धी प्रस्ताव पारित भयो। पदाधिकारी सहित 79 सदस्यीय पोलिट ब्युरोको वरियता क्रम कार्यविभाजनमा उल्लेखित क्रम अनुसार रहनेछ। नामको वर्णानुक्रम अनुसार उल्लेखित अन्य सदस्यहरूको वरियता क्रम तोक्ने अधिकार अध्यक्षलाई प्रदान गरिएको छ। 13 कार्यविभाजन। बैठकमा 301 जना पदाधिकारी सहित केन्द्रीय सदस्यहरूको कार्यविभाजनको प्रस्ताव उपमहासचिव कमरेड विष्णु रिमालले प्रस्तुत गर्नुभयो। कार्यविभाजनका सन्दर्भमा प्राप्त सुझावहरूलाई समेत ध्यानमा राखी कार्यविभाजन गर्ने र मनोनित सदस्यलाई समेत कार्यविभाजनमा समावेश गर्ने गरी प्रस्तुत प्रस्ताव बैठकबाट पारित भयो। यो बैठक चलिरहँदा केन्द्रीय कमिटी सदस्यमा जो 44 जना कमिटीहरू मनोनयन हुनुभयो उहाँहरूको कार्यविभाजनको प्रस्ताव प्रस्तुत भएको थिएन। त्यो चाहिँ केन्द्रीय कार्यालयलाई जिम्मा दिने, अध्यक्ष कमल लगायतलाई जिम्मा दिने निर्णय भएको थियो। त्यसै अनुसार अहिले हाम्रो पार्टीको 345 सदस्यीय केन्द्रीय कमिटीको कार्यविभाजन गरेर पार्टीले हिजो राति मात्रै अन्तर्पार्टी निर्देशन 1 10औं केन्द्रीय कमिटीको अन्तर्पार्टी निर्देशन 1 जारी गरेको छ। सञ्चारकर्मी मित्रहरूमध्ये पनि कतिपयले आफ्ना स्रोतहरूको उपयुक्त मात्रामा गरि पनि सक्नु भएको छ। म यो सबै उल्लेख गर्न चाहन्न, वाचन गर्न चाहन्न। हामीसँग यो प्रेस वक्तव्य छ।
तपाईहरुले यसबाट हेर्न सक्नुहुनेछ। अब म पार्टीको 10औं राष्ट्रिय महाधिवेशन पश्चातको यो औपचारिक पहिलो पत्रकार सम्मेलनमा पार्टीले लिएका अहिलेका नीति, पार्टीका कार्यभारहरू सहित आफ्ना योजनाहरूको बारेमा संक्षेपमा केही भनाइहरू राख्दिनका लागि म महासचिव गण शङ्कर पोखरेललाई आग्रह गर्दछु। धन्यवाद विष्णु रिजालजी। चितवनमा 10 देखि 14 सम्म 10औं राष्ट्रिय महाधिवेशन ऐतिहासिक, अभूतपूर्व र उत्सवमय वातावरणमा सम्पन्न गरेका छौँ। चितवनको नारायणघाटमा 10 गते आयोजना गरिएको उद्घाटन समारोह तपाईहरु सबैले सम्प्रेषण गरिसक्नु भएको छ। नेपालको इतिहासमै एउटा अभूतपूर्व जनताको सहभागिताको समारोहका रूपमा, उत्सवका रूपमा आयोजना भएको छ। त्यसले नेकपा एमाले नेपाली जनताका बीचको एउटा लोकप्रिय पार्टीका रूपमा रहेको कुरालाई पुनर्स्थापित गरेको छ भन्ने कुरा पुष्टि भएको छ। अर्कोतर्फ हामीले नेपालकै इतिहासमा पहिलो पटक महाधिवेशन आयोजना गर्दाखेरि 2 फरक महाधिवेशनको आयोजना गर्ने प्रयोग गर्यौं। एउटा नीति र विधि निर्माण गर्नका लागि विधान महाधिवेशन, नेतृत्व निर्वाचन गर्नका लागि राष्ट्रिय महाधिवेशन। त्यस अर्थमा यसको सफल प्रयोग हामीले गरेका छौं। गोदावरीमा आयोजना गरिएको विधान अधिवेशनका माध्यमबाट राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव र विधान संशोधन प्रस्ताव हामीले सर्वसम्मतिका साथ 6600 भन्दा बढी प्रतिनिधिहरूको सहभागितामा हामीले त्यो काम सम्पन्न गरेका छौं। पार्टीलाई वैचारिक, राजनीतिक र सांगठनिक रूपले व्यवस्थित गर्ने काम हामीले महाधिवेशनका माध्यमबाट सम्पन्न गरेका छौं। अर्कोतर्फ चाहिँ नेतृत्व निर्वाचनका सन्दर्भमा हामीले जनताको व्यापक परिचालन गर्ने उद्देश्य राखेका थियौं। त्यो उद्देश्यमा हामी पूर्ण रूपमा सफल रह्यौं र नेतृत्व निर्वाचनका सन्दर्भमा हामीले सहमति र प्रतिस्पर्धा, लोकतान्त्रिक विधि दुवैलाई फ्युजन गर्ने खालको काम गरेका छौं र पहिलो पटक हाम्रो पार्टीका तर्फबाट हामीले विद्युतीय मतदानलाई प्रयोग गर्यौं र स्वाभाविक रूपमा एकै दिनमा हामीले परिणाम प्राप्त गर्ने, मतदान गर्ने र परिणाम प्राप्त गर्ने आधार तयार गर्यौं। यसले स्वाभाविक रूपमा चाहिँ प्रविधिको प्रयोग गर्दाखेरि समय व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरालाई हामीले स्थापित गर्न सफल भएका छौं। अन्य राजनीतिक दलहरूका जुन बोझिला कार्यहरू छन्, भविष्यमा उनीहरूका लागि पनि हाम्रो अभ्यासले सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। त्यो महत्त्वपूर्ण काम हाम्रो तर्फबाट भएको कुरा म तपाईहरुका बीचमा जानकारी गराउन चाहन्छु। अर्कोतर्फ नेपालको राष्ट्रिय राजनीतिका सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो पुरानो पुस्ताले 3वटा राजनीतिक क्रान्तिको नेतृत्व गरेको कुरा सगर्व चर्चा गर्ने गर्छ। तर म के भन्न चाहन्छु त भन्दाखेरि दुनियाँमा एउटा राजनीतिक क्रान्ति हुँदा युगको परिवर्तन हुने गर्छ, तर हामी कहाँ 3वटा राजनीतिक क्रान्ति हुँदाखेरि पनि समाजलाई बदल्न सकिएको छैन। त्यस अर्थमा अबको राजनीतिक पार्टीहरूको कार्यभार समाजको परिवर्तन हुनुपर्छ, आर्थिक सामाजिक विकास र रूपान्तरण हुनुपर्छ, मुलुकको समृद्धि र विकास हुनुपर्छ। यो कुरा नेकपा एमालेको प्रतिबद्धताको विषय, संकल्पको विषयका रूपमा रहेको छ र हामीले हाम्रो पार्टीलाई जुन उद्देश्यका साथ अगाडि बढाउन खोज्दैछौँ त्यसको केन्द्रीय प्रश्नका रूपमा समृद्ध नेपाल, सुखी नेपालीको जुन राष्ट्रिय आकांक्षा छ त्यसलाई कार्यान्वयन गर्ने कुरालाई हाम्रो पार्टीले मुख्य कार्यभारका रूपमा ग्रहण गरेको छ र हामीले महाधिवेशनको माध्यमबाट एउटा महत्त्वपूर्ण नारा तय गरेका छौँ। मूल नाराका रूपमा त्यसका 3वटा आयामहरू छन्। एकातिर हामीले पहिलो कुरा हाम्रो आन्दोलनभित्र, खास गरी वामपन्थी आन्दोलनभित्र, राजनीतिक आन्दोलनभित्र अवसरवाद एउटा चुनौतीका रूपमा रहेको छ। दक्षिणपन्थी अवसरवादका विरुद्धको लडाई, वैचारिक सङ्घर्ष यति बेलाको एउटा महत्त्वपूर्ण जिम्मेवारीको विषय बन्न पुगेको छ। त्यसमाथि हामी विजय हासिल गर्न सक्यौँ भने राजनीतिलाई सही बाटोमा डोर्याउन सक्छौँ भन्ने कुराको अठोट हामीले लिएका छौँ। अर्कोतर्फ हाम्रो समाजमा परिवर्तनको प्रक्रियामा एक प्रकारको एनार्किजमको जुन प्रवृत्तिहरू देखा परेको छ। स्वाभाविक रूपमा ठुला परिवर्तन पछाडि राजनीतिक शक्तिहरूका बीचमा द्वन्द्व सिर्जना हुँदा, बलियो राजनीतिक शक्तिको निर्माण नहुँदा सोसियल एनार्किजमका सिम्टमहरू देखा पर्ने गर्छन् र अहिले हाम्रो नेपाली समाजमा सामाजिक अराजकताका प्रवृत्तिहरू देखा परेका छन्। त्यसले संगठनात्मक अराजकताको स्वरूप ग्रहण गरेको छ। संगठनात्मक अराजकतामाथि विजय हासिल गर्ने कुरा, राजनीतिलाई शुद्धिकरण गर्ने कुराका सन्दर्भमा, राजनीतिलाई अनुशासित बनाउने कुराका सन्दर्भमा र राजनीतिलाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा आवश्यक छ भन्ने कुराको निष्कर्षका आधारमा हामीले आफ्नो कार्यभार तय गर्ने कुरा गरेका छौँ। अर्कोतर्फ चाहिँ नेपालको राजनीतिका सन्दर्भमा कुन बाटो हिँड्ने भन्ने कुराका सन्दर्भमा हामीले जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरालाई
राजनीतिक कार्यदिशाको मुख्य विषय बनाएका छौँ, जसका माध्यमबाट हामी नेपाली जनताका विकास र समृद्धिका आकाङ्क्षाहरूलाई, जसलाई हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले जनताका मुर्जाएका सपनाहरूलाई जागृत गरेको जो अर्थमा चित्रण गर्नुहुन्छ, त्यो विषयलाई हामीले हाम्रो नेतृत्वको सरकार रहँदाका बखत हामीले योजनामा ढाल्ने काम गरेका छौँ र स्वाभाविक रूपमा नेकपा एमाले योजनाबद्ध ढङ्गले विकास निर्माणको काम अगाडि बढाउँदा, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको पक्षमा काम अगाडि बढाउँदा र मुलुकको समृद्धिका सन्दर्भमा एक प्रकारले भन्दै भने मुलुकलाई दिगो विकासतर्फ लैजाने सन्दर्भमा जुन प्रकारका प्रयासहरू हामीले गऱ्यौँ, त्यो प्रयासले नेपाली जनताका बिचमा हाम्रो पार्टीका पक्षमा र नेतृत्वका पक्षमा जुन प्रकारको आकर्षण पैदा भयो, त्यस कारणले गर्दाखेरि पछिल्लो समय हाम्रो पार्टीका विरुद्ध, हाम्रो पार्टीको नेतृत्वका विरुद्ध एक प्रकारले मोर्चाबन्दी गर्ने, घेराबन्दी गर्ने, प्रहार गर्ने जुन प्रवृत्तिहरू देखा परेको छ, त्यो प्रवृत्तिका विरुद्धको लडाइँबाट नै हामीले नेपाल राष्ट्र निर्माणको आधार तयार गर्न सक्छौँ भन्ने हाम्रो निष्कर्ष रहेको छ। किनकि अहिले जुन प्रकारको प्रहार हामी माथि भइरहेका छ, त्यो प्रहार जनताका पक्षमा, राष्ट्रका पक्षमा हामीले गरेका राम्रा कामको परिणामका रूपमा रहेको छ। खास गरी नेपालको स्वाधीनता र स्वाभिमानका प्रश्नमा यो बिचको अवधिमा हाम्रो पार्टीको नेतृत्वमा, विशेष गरी हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा जुन प्रकारको भूमिका निर्वाह गर्ने काम भयो, त्यसले स्वाभाविक रूपमा इतिहासमै पहिलो पटक भन्नुपर्छ नेपाली जनताले गर्व गर्ने स्थिति हामीले निर्माण गर्न सफल भएका थियौँ। त्यसमाथिको प्रहारका रूपमा बुझ्नुपर्छ। जस्तो कि मैले तपाईँहरूका बिचमा भन्दाखेरि हामी माथि प्रहार किन भएको छ भन्दाखेरि संविधान बनाउन नचाहने प्रवृत्तिमाथि हामीले विजय हासिल गऱ्यौँ। एउटा नियन्त्रित अस्थिरता सिर्जना गर्न चाहने जुन प्रवृत्ति छ, त्यो प्रवृत्ति नेपालमा संविधान बनाउन रोक्न चाहन्थ्यो। तर हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा हामीले संविधान निर्माणमा अगुवाई गऱ्यौँ। त्यो प्रवृत्तिका वाहकहरूलाई त्यो मन परेको थिएन। अर्कोतर्फ संविधानको कार्यान्वयनका सन्दर्भमा झमेला खडा गर्ने कोसिस भयो, तर हाम्रो पार्टीको नेतृत्वमा जति विवादहरू थिए त्यसलाई समाधान गर्ने कुरामा हामीले सफलता हासिल गऱ्यौँ। संविधानप्रति असहमत रहेका शक्तिहरूलाई हामीले सहकार्यमा सामेल गऱ्यौँ। पहिलो पटक उपेन्द्र यादवजी सरकारको नेतृत्वमा सामेल हुनुभयो, अर्को पटक महन्त ठाकुरजी सरकारको नेतृत्वमा सामेल हुनुभयो र त्यसै गरी हामीले विद्रोही समूहका रूपमा रहेको चाहिँ सिके राउतदेखि लिएर चाहिँ विप्लव समूहसम्मलाई पनि राष्ट्रिय भावधारामा जोड्ने खालको काम गऱ्यौँ। यसले अस्थिरता सिर्जना गर्नेहरूमाथि चुनौती खडा गऱ्यौँ। त्यस अर्थमा पनि आज हामी माथि भइरहेको प्रहार, हाम्रो पार्टीमाथि भइरहेको प्रहार, त्यो अस्थिरताका विरुद्धमा हामीले खेलेको भूमिकामाथिको प्रहारका रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्ने कुराका सन्दर्भमा, चाहे हाम्रा छिमेकीहरूको सम्बन्धका मामिलामा भन्नुहोस्, हामीले चीनसँग ऐतिहासिक व्यापार पार्वन सन्धि गर्ने खालको काम गऱ्यौँ। BRI सहमतिका आधारमा नेपालको समृद्धिको आधार तयार गर्ने कुरा गऱ्यौँ र भारतसँग हामीले चाहिँ नसुल्झिएका धेरै विषयहरूलाई हाम्रो अध्यक्ष प्रधानमन्त्री भएका बखत सुल्झाउने खालको काम गऱ्यौँ। असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने खालको प्रक्रिया विज्ञ समूहका माध्यमबाट गऱ्यौँ र आज नेपालको हितका पक्षमा एउटा द्विपक्षीय विज्ञ समूहका माध्यमबाट प्रतिवेदन तयार भएको छ। त्यसले हाम्रो भोलिको सम्बन्धको आधार तयार गरेको छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ विद्युत खरिद सम्झौताका माध्यमबाट 18 घण्टाको लोड सेडिङलाई अन्त्य गर्ने कुरामा हामीले चाहिँ भारतसँग विद्युत खरिद सम्झौता गर्ने खालको काम गऱ्यौँ र कलकत्ता पोर्टको विकल्प तयार गर्ने खालको काम गऱ्यौँ। यो पेट्रोलियम पाइपलाइनको चाहिँ पूर्वाधार तयार गर्ने कुरामा सफलता हासिल गऱ्यौँ र अन्तर्देशीय ट्रान्समिसन लाइन निर्माण गर्ने कुराहरूमा चाहिँ भूमिका खेल्ने खालको काम गऱ्यौँ, जसले नेपाल राष्ट्रको सामर्थ्य वृद्धि भएको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा नेपालको चाहिँ सीमा विवाद पहिलेदेखि थियो र हाम्रो गुमेको भूभागलाई समेटेर हामीले नक्सा प्रकाशित गर्ने खालको काम गऱ्यौँ र त्यसले के गर्यो भन्दाखेरि नाकाबन्दीको सामनादेखि लिएर नक्सा प्रकाशित गर्ने सम्मको कामले नेपालमा राष्ट्रिय स्वाधीनताका पक्षमा, स्वाभिमानका पक्षमा जबरजस्त रूपमा एउटा मनोविज्ञान तयार भएको छ र नेपाल राष्ट्रको सामर्थ्यमा वृद्धि भएको छ। त्यो वृद्धि गर्ने कुरामा नेकपा एमाले र त्यसको नेतृत्वको भूमिका महत्त्वपूर्ण रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ अब हामीले नेपाल राष्ट्रको विकास र समृद्धिका प्रश्नमा कसरी अगाडि बढ्ने भन्ने प्रश्नमा आधारभूत रूपमा हाम्रा मान्यताहरूलाई स्थापित गर्न सफल भएका छौँ। लोक कल्याणकारी सामाजिक न्याय सहितको लोक कल्याणकारी राज्य व्यवस्थाका माध्यमबाट समाजवादको आधार तयार गर्ने, त्यसका लागि पूर्वाधार विकासमा जोड दिने। आज हामी के देख्छौँ त भनेर भन्दाखेरि सडक यातायातका सन्दर्भमा भन्दै रणनीतिक आयोजनाहरूतर्फ हामीले अग्रसरता लियौँ र ती प्रक्रियामा छन्। जस्तो कि 4वटा पूर्व पश्चिम राजमार्गहरू राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढेका छन्। 7वटा उत्तर दक्षिण करिडोरहरू भारत र चीनलाई जोड्ने
करिडोरका रूपमा भविष्यमा नेपालको सामर्थ्य वृद्धि गर्ने करिडोरका रूपमा अगाडि बढेका छन्। त्यसैगरी हवाई यातायातका क्षेत्रमा हामी 3वटा अन्तर्राष्ट्रिय स्तरका विमानस्थल निर्माण गर्ने कुरामा सफलता हासिल गरिसकेका छौँ। अर्को एउटा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल निर्माण गर्ने प्रक्रिया अगाडि बढेको छ। नेपालका क्षेत्रीय र जिल्ला स्तरका एयरपोर्टहरू सबै धावन मार्गहरू कालोपत्री गर्ने खालको काम त्यही समयमा भएको छ र एक प्रकारले भन्दाखेरि यातायातका क्षेत्रमा हामीले ठुलो फड्को मार्ने खालको काम गरेका छौँ। अर्कोतर्फ नेपालको यातायातको विकासका सन्दर्भमा रेलवे यातायातको सम्भावनालाई दृष्टिगत गरिकन डिपिआर निर्माणको काम सम्पन्न भइसकेको छ र रेलवेको पूर्वाधार निर्माणको काम अगाडि बढेको छ। त्यसले भविष्यमा हाम्रो आधारलाई बलियो बनाउँछ भन्ने मलाई लाग्छ। अर्कोतर्फ सामाजिक विकासका क्षेत्रमा स्वास्थ्य क्षेत्रमा नेकपा एमालेको नेतृत्वको सरकार रहेका बेलामा जुन प्रकारको लगानी गरियो इतिहासकै सबैभन्दा ठुलो लगानी हो र त्यसले एकैचोटि हाम्रो पूर्वाधार विकासको सामर्थ्यलाई उजागर गरेको छ भन्ने मलाई लाग्छ। कोभिड-19 को महामारीको सामना गर्ने कुरामा हामीले जुन प्रकारको भूमिका खेल्यौँ त्यसको स्वाभाविक रूपमा WHO ले पनि उच्च प्रशंसा गरेको छ। अर्कोतर्फ चाहिँ शिक्षाका क्षेत्रमा प्राविधिक शिक्षाका तर्फ हामीले जुन प्रकारको जोड दिने खालको काम गर्यौँ त्यसले भविष्यमा जनशक्ति विकासका सन्दर्भमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ भन्ने मलाई लाग्छ। त्यस हिसाबले हामी अगाडि बढेका छौँ र भविष्यमा स्वाभाविक रूपमा राष्ट्रिय राजनीतिमा जुन प्रकारका चुनौतीहरू देखा परेका छन् त्यसले नेपालको राजनीतिलाई दुई ध्रुवमा बाँडेको छ। एउटा ध्रुवको नेताका रूपमा नेकपा एमाले र त्यसको अध्यक्षका रूपमा केपी शर्मा ओली उभिनु भएको छ भने अर्को किताको नेताका रूपमा शेरबहादुर देउवाजी र 5 दलीय गठबन्धन रहेको छ। आज सिङ्गो राष्ट्र दुई ध्रुवमा बाँडिएको छ र कुन ध्रुवले राष्ट्रको हितको नेतृत्व गर्न सक्छ र विकास र समृद्धिको नेतृत्व गर्न सक्छ आज जनमत दुई कितामा बाँडिएको छ र हामी के ठान्छौँ भन्दाखेरि गठबन्धनका माध्यमबाट राष्ट्रको विकासको आकाङ्क्षालाई सही ढङ्गले समाधान गर्न सकिँदैन। त्यस अर्थमा नेकपा एमालेको नेतृत्वको अपरिहार्यतालाई हामी जनताका बीचमा स्थापित गर्न चाहन्छौँ र आउने चुनावका माध्यमबाट स्थानीय चुनाव होस्, प्रदेश सभाको चुनाव होस् र प्रतिनिधि सभाको चुनाव होस्, त्यो चुनावका माध्यमबाट बहुमत प्राप्त पार्टीका रूपमा एउटा बलियो शक्तिका रूपमा नेपाल राष्ट्रको विकास र समृद्धिको नेतृत्व गर्ने शक्तिका रूपमा नेकपा एमालेलाई स्थापित गर्न चाहन्छौँ। त्यसका लागि स्वाभाविक रूपमा हामीले पहिलो जोड पार्टीको सङ्गठनात्मक अवस्थामा व्यवस्थापन गर्ने कुरालाई दिएका छौँ। किनकि नेकपाको समयमा हाम्रा सङ्गठनात्मक प्रबन्धहरू चाहिँ खलबलिन पुगे। एक प्रकारले एकताका माध्यमबाट हामीले हाम्रो बलियो शक्ति निर्माण गर्ने सोच त बनायौँ, तर हाम्रो एउटा जुन प्रकारको गौरवमय परम्परा थियो सङ्गठनात्मक कामका सन्दर्भमा त्यो चिजमा एक प्रकारको अवरोध सिर्जना भयो। अहिले हामी त्यसलाई व्यवस्थित गर्ने कामको सुरुवात गरेका छौँ। तपाईहरु सबैलाई थाहा छ हामीले एकैपटक आधारभूत तहमा वडा अधिवेशनको आयोजना सफलतापूर्वक गर्यौँ। एकैपटक हामीले गाउँपालिका अधिवेशनको आयोजना गर्यौँ। अब हामी जिल्ला अधिवेशन गर्दैछौँ र त्यसपछि हामी प्रदेश अधिवेशनको आयोजना गर्नेछौँ र त्यसैगरी हामी जनसङ्गठनहरूलाई पनि आधारभूत तहदेखि राष्ट्रिय तहसम्म चाहिँ अधिवेशनका माध्यमबाट सुदृढ गर्ने खालको कार्ययोजनाका साथ अगाडि बढ्न लागिरहेका छौँ। अर्कोतर्फ नेपालका सन्दर्भको कुराकानी गर्ने हो भने एउटा बलियो शक्तिको आवश्यकता छ भन्ने कुरा नेपाली नागरिकहरूलाई आम जनतालाई बोध भइरहेको कुरा छ। त्यसैले त्यो बलियो शक्ति कसरी निर्माण हुन सक्छ भन्ने सन्दर्भमा हामी नेकपा एमालेलाई राष्ट्रको बलियो शक्तिका रूपमा स्थापित गर्ने कुराका सन्दर्भमा नेपालको राष्ट्रिय स्वाधीनता र स्वाभिमानका पक्षमा काम गर्न चाहने हरेकले मेरो पार्टी एमाले बनाउनु पर्छ भन्ने मिसनमा हामी छौँ। अर्कोतर्फ विकास र समृद्धिको आकाङ्क्षा राख्ने हरेक नागरिकका लागि अब नेकपा एमालेको नेतृत्वमा राष्ट्र बन्छ भन्ने विश्वास जगाउने हिसाबले हामी अगाडि बढ्न चाहन्छौँ। अर्कोतर्फ समाजलाई कुन बाटोबाट परिवर्तन गर्ने, खास गरी समाजवाद जुन हाम्रो राष्ट्रिय आकाङ्क्षा बनाएको छ त्यो दिशातर्फ जानका लागि समाजवादको आधार तयार गर्ने पक्षमा रहेका प्रगतिशील शक्तिहरू, वामपन्थी शक्तिहरूको साझा पार्टीका रूपमा नेकपा एमालेको विकास गर्ने, त्यसका लागि हामी पार्टी प्रवेश अभियानको सुरुवात गर्दैछौँ। हरेक राजनीतिक दलमा रहेका देशभक्तहरू, विकास प्रेमीहरू र प्रगतिशील शक्तिहरूलाई नेकपा एमालेको नेतृत्वमा अगाडि बढ्नका लागि हामी आह्वान गर्छौँ र त्यो पार्टी प्रवेश अभियान हाम्रो एक प्रकारको राजनीतिक जागरणको अभियानका रूपमा अगाडि बढ्नेछ र त्यसका माध्यमबाट नेकपा एमाले बलियो पार्टीका रूपमा स्थापित हुनेछ। नेकपा एमालेलाई बलियो बनाउनुको उद्देश्य समाजलाई बदल्ने कुरा हो, राष्ट्रलाई बदल्ने कुरा हो, त्यसलाई समृद्ध बनाउने कुरा हो। त्यस अर्थमा हामी राष्ट्रको समृद्धिको एउटा अभियानकर्ताका रूपमा, नेतृत्वकर्ताका रूपमा अब नेकपा एमालेलाई स्थापित गर्नुपर्छ भन्ने मान्यताका आधारमा 10औं राष्ट्रिय महाधिवेशनले तय गरेको राजनीतिक कार्यदिशा र कार्यभारका आधारमा अगाडि बढ्न चाहन्छौँ
हामीले भर्खरै सम्पन्न गरेको दोस्रो केन्द्रीय कमिटीका बैठकका माध्यमबाट महत्त्वपूर्ण निर्णय गरेका छौँ, जसलाई भर्खरै तपाईँहरूका बिचमा सार्वजनिक गरिसकेको छ। 301 जना र त्यसै गरी मनोनित भएका 44 जना सदस्यहरूको हामीले एकैसाथ कार्यविभाजन गरेका छौँ र हरेकले नयाँ जिम्मेवारी प्राप्त गर्नुभएको छ। त्यसका आधारमा उहाँहरू तत्काल कार्यक्षेत्रमा खटिनु भएको छ। अब हामी पुसको पहिलो हप्तादेखि नै देशव्यापी अभियानका साथ सङ्गठनात्मक सुदृढीकरणको अभियानतर्फ अगाडि बढ्दैछौँ। जुन कुरा तपाईँहरूले जानकारी प्राप्त गरिसक्नु भएको छ, यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै तपाईँहरू सबैलाई धन्यवाद भन्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। तपाईँहरूका केही जिज्ञासाहरू भए राख्नका लागि अनुरोध गर्छु। भुसालको विचारधारालाई चाहिँ नव महाधिवेशनले अनुमोदन गरेको थियो। त्यसमा चाहिँ तपाईँ लगायत मेरो पहिलो चाहिँ महासचिवज्यूलाई नै हो, यो पहिलो र अन्तिम पनि सबै नै। अहिले यो काङ्ग्रेसमा जो अस्ति हामीले एउटा हेऱ्यौँ महाधिवेशन हेऱ्यौँ, एमाले पछि ठ्याक्कै काङ्ग्रेसको महाधिवेशन हामीले हेर्ने मौका पायौँ। त्यो हेर्दा काङ्ग्रेसमा देखिएको यो पुस्तान्तरण र रूपान्तरणको विषय छ। यो विषयले एमालेलाई चाहिँ असर गर्छ कि गर्दैन जस्तो लाग्छ, कस्तो असर गर्छ या के लाग्छ, यो पहिलो जिज्ञासा हो। दोस्रो चाहिँ के छ भने माओवादीहरू र 10 बुँदे चाहिँ यो विषयहरू जुन समूह छ संस्थापन माओवादीहरूलाई चाहिँ विभेद नगर्ने भनेर हिजोको अपानीमा विभेद नभएको भनेर चाहिँ जुन अपानीमा यहाँहरूले समीक्षा गर्नुभएको छ। तर यो जुन बैठकबाट चाहिँ कार्यविभाजन हेर्दा चाहिँ ठ्याक्कै पूर्व माओवादी छुट्टिने र 10 बुँदेहरू छुट्टिने जस्तो देखियो। त्यो विभेद गरियो भनेर देखियो मात्रै होइन, त्यो विभेद गरियो भनेर आवाज पनि उठेको छ। र यो विषयमा यहाँको धारणा के हो र यो कुन आधारमा कार्यविभाजनको मापदण्ड बनाएर कुन मापदण्डका आधारमा कार्यविभाजन भयो भन्ने कुरा पनि त्यो बाहिर आएको विषयहरू उठेको छ। त्यो विषयमा महासचिवको धारणा के हो? अर्को एउटा छ, अब रोकौँ कि सरकारले संसदमा एमसिसी चाहिँ दर्ता गर्ने भनेर हल्ला गरिरहेको छ। दर्ता त भएको छैन। यो कृष्णबहादुर महरा हुँदा पनि एमालेको सरकारले त्यतिखेर चाहिँ सभामुखले दर्ता गर्न दिएन भनेर चाहिँ हामीले सुन्दै आएका थियौँ। एमसिसी बारे खास एमाले जुनै यहाँ भएको हुनाले यो विषय अलिकति आइदियो भने अझ राम्रो हुन्थ्यो। धन्यवाद। पहिला यति गरौँ, त्यसपछि त्यो सम्हाल्ने मौका पाउनु भएको छ। मैले सोध्न चाहेको एउटा प्रश्न, विचारमा एमालेभित्र विवाद थियो र फलानाको मत पारित भयो भन्ने बुझाइ नै गलत हो होइन। 9 राष्ट्रिय महाधिवेशनमा हाम्रा दस्तावेजहरू सर्वसम्मत रूपमा पारित भएका थिए। त्यसमा कुनै विमति थिएन। रह्यो जहाँसम्म हामीले नेपाली समाजको परिवर्तनका सन्दर्भमा राजनीतिक क्रान्ति भनेका छौँ, आर्थिक सामाजिक रूपान्तरणको प्रश्न बाँकी छ भनेका छौँ, जसलाई हामीले चाहिँ पछिल्ला महाधिवेशनका माध्यमबाट त्यस सम्बन्धी कार्ययोजना बनाएका छौँ। हाम्रो बाटो के हो भन्ने कुरा त्यसले तय गर्छ। त्यस अर्थमा सामाजिक सञ्जालमा वा पत्र पत्रिकामा के कुरा आयो भन्ने कुरा फरक कुरा हो। तर पार्टीभित्रको कुरा भन्दाखेरि त्यस प्रश्नमा हामी एउटै दस्तावेज सर्वसम्मतिका साथ पारित गरेका थियौँ भन्ने कुरालाई बुझ्नु जरुरी छ। यसमा फलानाको दस्तावेज भन्ने कुरा चाहिँ तपाईँहरूले लगाइदिएको ट्याग मात्रै हो। दस्तावेज पार्टीको दस्तावेज हो र पार्टीले सर्वसम्मत रूपमा पारित गरेको हो भन्ने कुरा म जानकारी गराउन चाहन्छु। अर्कोतर्फ चाहिँ अब एउटा पक्ष चाहिँ अब तपाईँहरूले अहिले नेपाली काङ्ग्रेसको अधिवेशनको मतगणना चलिरहेको छ, त्यस अर्थमा चाहिँ त्यो विषय चासोको विषय हुने कुरा स्वाभाविक हो। तर हामी कहाँ निर्वाचनको प्रक्रियाबाट नयाँ पुस्ताको प्रवेश त 8औं राष्ट्रिय महाधिवेशनका समयदेखि नै सुरु भयो। 9 महाधिवेशनमा तपाईँहरूले चाहिँ नयाँ साथीहरूलाई चाहिँ पदाधिकारीमा आएको देख्नुभयो र अहिले पनि स्वाभाविक रूपमा हाम्रो नेतृत्वको टिमभित्र हेर्नुभयो हुन्छ भने पुस्ताको अन्तर स्वाभाविक रूपमा तपाईँहरू देख्नुहुन्छ। त्यस अर्थमा पुस्तान्तरणमा हामी पहिलो हौँ, अरू पार्टीहरूले त्यसलाई फलो गरे धन्यवाद छ, किनकि समाजको अग्रगति प्रगति त्यो स्वाभाविक रूपमा एउटा निरन्तरको प्रक्रिया हो। हामीले विधान अधिवेशनका माध्यमबाट के भनेका छौँ भन्दाखेरि राजनीतिक दलको गतिशीलताका लागि 3 पुस्ताको संयोजन आवश्यक छ भनेका छौँ। अहिले तपाईँहरूले हेर्नुभयो भने हाम्रो केन्द्रीय कमिटीमा झन्डै 45% बढी नयाँ सदस्यहरू प्रवेश गर्नुभएको छ। यो चिजलाई हेर्नुभयो भने नेकपा एमाले अगुवाई गर्ने पार्टी हो भन्ने कुरा बुझ्नुहुन्छ। अर्कोतर्फ 33% महिला सहभागितालाई आधारभूत तहदेखि सुनिश्चित गर्ने पार्टीका रूपमा पनि नेकपा एमाले अगाडि आएको छ। त्यसले स्वाभाविक रूपमा नयाँ पुस्ताको प्रवेश भएको छ।
यसलाई त्यो रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ जहाँसम्म चाहिँ नेकपाको निरन्तरता गरेर पुर्याउनुभएका कमरेडहरू वा चाहिँ माधव नेपालसँग असहमति राखेर चाहिँ पार्टी एकताका पक्षमा उभिनुभएका कमरेडहरूप्रति पार्टीले विभेद गर्यो कि भन्ने कुराको जुन आशंका छ त्यो सत्य होइन। समग्रतामा हाम्रो पार्टीलाई बुझ्नेहरूले यस्तो प्रश्न गर्दैन, किनकि हाम्रो पार्टी विशाल कार्यकर्ताहरूको सहभागिता भएको पार्टी हो। झापा विद्रोह 32 सालको आन्दोलनको एउटा ठुलो पङ्क्ति हामीसँग छ, 36 सालको आन्दोलनसँग जोडिएको ठुलो पङ्क्ति छ र 46 सालको आन्दोलनसँग जोडिएको ठुलो पङ्क्ति छ र 62-63 को आन्दोलनबाट हुर्किएको पुस्ता पनि नेतृत्वका लागि तयार भइसकेका छ। त्यस अर्थमा चाहिँ स्वाभाविक रूपमा हामी के देख्न सक्छौँ भन्दाखेरि 101 योग्य कार्यकर्ता रहँदाखेरि जिम्मेवारीका सन्दर्भका बारेमा चाहिँ सबैलाई समान प्रकारको जिम्मेवारीको सन्दर्भमा कुराकानी गर्दाखेरि कहाँ विभेद भयो भन्ने खालको कुरा हेर्नुहुन्छ भने त्यहाँ कुनै आग्रह छैन। म काम गर्न सक्थेँ भन्ने चाहना धेरैको छ, सबैलाई एकै प्रकारको कामको जिम्मा दिन सकिँदैन। त्यस अर्थमा केही तलमाथि भएको देखिन सक्छ, तर त्यो चाहिँ एक प्रकारले तपाईँहरूले भनेको जस्तो पूर्व माओवादीसँग जोडिएर वा चाहिँ 10 बुँदे सहमतिसँग जोडिएर भएको विषय होइन। यो नेकपा एमाले भित्र सक्षम नेताहरूको विशाल पङ्क्ति भएका कारणले गर्दाखेरि हरेक काम गर्न सक्नुहुन्छ। त्यस अर्थमा अपेक्षा राख्ने कुरा स्वाभाविक हो, तर पार्टीले सबैको व्यवस्थापनका सन्दर्भमा काम गर्नुपर्छ, त्यस अर्थमा यसलाई लिनुपर्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ एमसिसीका सन्दर्भका बारेमा अब सरकारले के गर्छ भन्ने विषय नै अहिलेसम्म टुङ्गो लागेको छैन, किनकि न संसदले कार्यसूचीमा राखेको छ न सरकारले हामीलाई केही कुरा बताएको छ र संसदप्रति नै हाम्रा केही प्रश्नहरू छन् जुन कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। वास्तवमा भन्दै पनि संसदको गतिरोधसँग जोडेर हामीले आफ्ना कुराहरू राखिराखेका छौँ। विशेष गरी हामीले के भनेका छौँ त भन्दाखेरि पार्टीका तर्फबाट कारबाही गरिएका सदस्यहरूलाई सभामुखले सूचना मात्रै प्रकाशित गर्नुपर्ने अधिकार प्राप्त गरेको सभामुखले अन्यथा गरेको कुराप्रति हाम्रो असहमति छ। अर्कोतर्फ चाहिँ निर्वाचन आयोगको प्रक्रियाप्रति पनि हाम्रो असहमति छ। त्यसै गरी हामीले असहमति प्रकट गर्दै अदालतमा त्यस विषयमा मुद्दा दर्ता गरेका छौँ। त्यस अर्थमा हाम्रो भनाइ के हो त भन्दाखेरि जबसम्म यी विषयहरूको सम्बोधन हुँदैन, हामीले कारबाही गरेका सदस्यलाई राखेर संसद चलाउने काम हुन्छ, त्यसमा हाम्रो असहमति रहन्छ, असहमति रहँदै आएको छ। या त सभामुखले नैतिक आधारमा गलत कार्य गरेका कारणले गर्दाखेरि सच्याउन नसक्ने हो भने राजीनामा दिएर मार्ग प्रशस्त गर्ने, उहाँले मैले यसो गरिसकेँ अब म पछाडि हट्न सक्दिनँ भन्ने हो भने संसद चलाउने कर्तव्य उहाँको पनि हो। त्यस अर्थमा उहाँले चाहिँ मार्ग प्रशस्त गरेर राजीनामा दिने हो भने नयाँ प्रक्रियाको सुरुवात हुन्छ। या त उहाँले चाहिँ जे कमजोरी गर्नुभएको छ त्यो कमजोरी सच्याउने, त्यसो भने संसदको प्रक्रिया अगाडि बढ्छ, अन्यथा संसदको प्रक्रिया अगाडि बढ्न सक्दैन भन्ने हाम्रो जुन अडान छ हामीले प्रतिनिधि सभाको बैठकमा लगातार प्रस्तुत गर्दै आएका छौँ। अर्को विषय, सर्वोच्च अदालतमा हामीले जुन मुद्दा दायर गरेका छौँ त्यसको फैसला नहुन्जेलसम्मका लागि स्वाभाविक रूपमा हामीले त फैसला भयो भने हामीले मान्ने गरेका छौँ, सर्वोच्चको निर्णयलाई मान्ने गरेका छौँ। न सर्वोच्चले फैसला गरिराखेका छ, न सभामुखले गरेको गल्ती सच्याउने काम गर्नुभएको छ, न त उहाँले नैतिकताका आधारमा मार्ग प्रशस्त गर्ने काम गर्नुभएको छ। यो प्रक्रिया नटुङ्गिकन स्वाभाविक रूपमा चाहिँ अन्य विषयहरूमा नेकपा एमाले प्रवेश गर्दैन। त्यस अर्थमा अहिले नेकपा एमालेका लागि प्राथमिक विषय संसदको अवरोध हटाउनका लागि सत्ता पक्षबाट भूमिका खेल्नुपर्छ भन्ने नै हो। जुन दिन अवरोध अन्त्य हुन्छ त्यसपछि हामी बिजनेसभित्र प्रवेश गर्छौँ। बिजनेसभित्र प्रवेश गर्नका लागि हामीलाई यी अप्ठ्याराहरू छन्, यी अप्ठ्याराहरू अन्त्य भयो भने मात्रै हामी बिजनेसमा प्रवेश गर्न सक्छौँ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अर्कोतर्फ राष्ट्रिय सभाको निर्वाचनका सन्दर्भमा हामी स्वाभाविक रूपमा हाम्रो पार्टीको तर्फबाट सक्रियतापूर्वक सहभागिता जनाउँछौँ। त्यो अवस्थामा चाहिँ अब मत मिल्नेहरूसँग चाहिँ सहकार्य पनि हुनसक्छ, तर हामी के होइन भनेर भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ परिणाम के आउँछ भन्ने कुराका आधारमा हामी चिन्ता गर्दैनौँ, किनकि यो प्रत्यक्ष निर्वाचन होइन, परोक्ष निर्वाचन हो। परोक्ष निर्वाचनको परिणाम के हुन्छ भन्ने कुरा आकलन गर्न सकिन्छ, तर हामी के ठान्छौँ भन्दाखेरि अहिले हामीलाई दिएको जनादेशलाई खण्डित गरियो, माधव कुमारका तर्फबाट खण्डित गरिएको छ। त्यो खण्डित गरिएका कारणले गर्दाखेरि के परिणाममा तलमाथि हुन सक्ला त्यो जनादेश होइन,
राष्ट्रिय सभाको निर्वाचनको परिणाम जनादेश अनुकूल हुँदैन, किनकि त्यो जनादेशलाई खण्डित गर्ने खालको काम एक प्रकारले भने गैर संवैधानिक गैर कानुनी तरिकाबाट चाहिँ नेकपा एमालेलाई विभाजित गरिकन हाम्रा सदस्यहरूलाई विभाजित गर्ने काम भएको छ। त्यस अर्थमा यो चाहिँ जनादेशको प्रतिबिम्ब होइन। त्यसमाथि हामी त्यति ठुलो चिन्ताको विषय ठान्दैनौँ। हामी त जनादेशलाई नै प्राथमिकता दिइराखेका छौँ, आम चुनावलाई नै प्राथमिकता दिइराखेका छौँ। स्थानीय चुनाव, प्रदेश सभाको चुनाव, प्रतिनिधि सभाको चुनाव नै जनादेशको वास्तविक अभिव्यक्ति हुन्छ भन्ने मान्यताको आधारमा त्यसतर्फ हाम्रो ध्यान केन्द्रित छ र हामीले समग्र कामलाई त्यस दिशातर्फ अगाडि बढाएका छौँ। जहाँसम्म चाहिँ प्रचण्ड पुष्पलाल प्रचण्डले जुन कुराको प्रतिक्रिया व्यक्त गर्नुभएको छ, हाम्रो अध्यक्षले राजासँग चाहिँ प्रचण्डको संवादको कुरा, माओवादीको संवादको कुरा भनेर जे कुराको सन्दर्भ उठाउनु भयो, हामी पुराना कुरा बिर्सन्छौँ। माघ 19 को घटना पछाडि माओवादीका तर्फबाट आधिकारिक रूपमा सार्वजनिक गरेको वक्तव्यले नै त्यो कुरालाई सङ्केत गरेको छ। त त्यो हामीले बताइरहनु पर्ने विषय होइन नि। माघ 19 पछाडि माओवादीका तर्फबाट आधिकारिक रूपमा सम्प्रेषित वक्तव्यले उहाँहरूको अनुभूति के थियो, कुन बाटोमा हिँड्छ भने आश्चर्यचकित भयौँ, हामीले यस्तो कल्पना गरेका थिएनौँ भन्ने कुराले नै बताउँछ। त्यसमाथि बाबुराम र प्रचण्डजीका बिचमा भएको अन्तर्कलहमा उहाँहरूले सार्वजनिक गरेका विचारहरूले सबै कुरा बाहिर ल्याएछ। त्यस अर्थमा यो विषय त म के ठान्छु भन्दाखेरि तपाईँले जतिको अनुसन्धान गर्ने स्रोतमा पहुँच राख्ने साथीहरूले चाहिँ बाहिर ल्याइदिनु भयो भने हामीलाई सजिलो हुन्छ, किनकि राजनीतिक दलभित्र एकले अर्कालाई भनिरहने कुरा भन्दा चाहिँ त्यो चिजलाई पुष्टाइ गरिदिने खालको कुरा आधार हामीले प्रदान गरेका छौँ। पुष्टाइ गर्ने काम चाहिँ तपाईँहरूको पनि हो भन्ने मलाई लाग्छ, किनकि यो गलत कुरा होइन, कुरा सत्य नै हो। किनकि त्यसको आधार उहाँहरूले नै प्रदान गर्नुभएको छ, उहाँहरूका वक्तव्यले नै सङ्केत गरेका छन्। त्यो चिजलाई बाहिर ल्याइदिने खालको काम तपाईँहरूका तर्फबाट म अपेक्षा गर्छु। त्यस अर्थमा चाहिँ यो चिजका सन्दर्भका बारेमा हामीले चाहिँ मिथ्या कुरा गरे होइन। केही बाँकी छ साथीहरू?